प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे। हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्। एउटा भूमिगत क्रान्तिकारी नेताका छोराछोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चिज चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन। यस्तो पासपोर्ट सासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो, बाबुरामजी बताउनुहोस् त। तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आम्दानीले भूमिगत हिँड्दाखेरि। यतापट्टि नजाउँ, खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई। उहाँहरू युरोप घुम्नुहुन्थ्यो, हामी त भिसा पाउँदैन थियौँ। यहाँ त पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि, बहुदलीय व्यवस्था आएर सांसद भएपछि 48 सालमा मैले पासपोर्ट बनाएको पहिलोपल्ट। हामीहरूलाई पासपोर्ट दिँदैन, पुलिस रेकर्ड खराब। प्रचण्ड बाबुरामजीको पुलिस रेकर्ड खराब हुँदैन। राज्यको हार्डवेयर जुन छ, सेना प्रयोग हुन पाएन, पुलिस प्रयोग हुन पाएन। अदालत प्रयोग गर्दैखेरि काम पुग्ने भएको हुनाले अदालतले नै परमादेश गरेर प्रधानमन्त्री छुट्टी, अर्को एउटा प्रधानमन्त्री जडान गरिदियो। यो चाहिँ राज्य सत्ताको यो स्ट्रक्चरल सुपर स्ट्रक्चरका दुईटा पाटो हुन्छ। एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ नि आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यसमार्फत कन्ट्रोल गर्ने। त्यसमार्फत कन्ट्रोल गर्न सोझै कानुनको मात्रै हिसाबले पनि हुँदैन, सेना प्रहरीको हिसाबले, अदालतको हिसाबले मात्रै, हिरासतको हिसाबले मात्रै ठुलो समुदायलाई सधैँ कन्ट्रोल गरिरहन सकिँदैन। किनभने प्रतिक्रियावादी शासकहरूको सङ्ख्या सानो हुन्छ र आम श्रमजीवी जनता जो परिवर्तन चाहन्छन् तिनको सङ्ख्या ठुलो हुन्छ। हामी हुँदैनथ्यौँ भने म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने। मैले भने त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यसमा। मौसुमका पुर्खा पछाडि थिए, लडेन, बाँचे, इतिहास लेखे, फलानाले लड्यो, फलानाले। हाम्रा पुर्खा अगाडि थिए, को मर्यो, को कहाँ के भयो, त्यो लास उठाउने पनि मान्छे भएन, हाम्रा पुर्खाको नाम पनि रहेन, किन मरिहाले, अगाडिको पङ्क्तिमा थिए। ती लडेर मर्नेले चाहिँ जितेनन् होला र त्यो लडाइँ गरेनन् होला र हाम्रा पुर्खाले चाहिँ आर्ज्याको होइन, ज्यान दिएर मरेर। हाम्रा पुर्खाले लडेर हो, मौसुमका पुर्खा त पछाडि थिए, त्यस कारण मौसुमका पुर्खा बाँचे, हाम्रा पुर्खा। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन। तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेका छन्। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यसकारण हामी छोड्न सक्दैनौँ। नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि, राम राम लगाएका हुन् कि, कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन्।
यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। हाम्रा पुर्खाले ठुलो बलिदान दिएर देश निर्माण गरेका छन् र अगाडि बढाएका छन्। सम्पूर्ण सहभागी कलाकार लगायत यस देउसी भैलो शुभकामना आदान प्रदान कार्यक्रममा सरिक हुनुभएका कर्णाली सम्पर्क मञ्च, सम्पर्क कमिटी, सम्पर्क मञ्च र त्योसँग सम्बद्ध सम्पूर्ण साथीहरू र अरू तमाम साथीहरू, आज व्यस्तताका बीचमै यहाँहरूका बीचमा आउने मौका मिल्यो। यहाँहरूसँग फेरि परिचय नवीकरण गर्ने, अरू धेरै नयाँ साथीहरूसँग र कर्णालीका प्रतिभाहरूसँग पनि देखभेट हुने, अलिकति जान पहिचान हुने मौका मिल्यो र खुसी लाग्यो। कर्णालीमा आफ्नो कला, आफ्नो संस्कृति, त्यसलाई धान्ने उत्कृष्ट कलाकारहरू पनि छन्, गायनमा, नृत्यमा, सबैतिर, र आफ्नो परम्परागत गायन, नृत्य, वाद्यवादन त्यसलाई जीवित पनि राखेका छन् साथीहरूले। खुसी लाग्यो। म धन्यवाद भन्न चाहन्छु। हामी तिहारको सन्दर्भमा नै यहाँ देउसी भैलो कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका छौँ। यति बेला म यहाँहरू सबैमा, यहाँहरू मार्फत सम्पूर्ण यहाँहरूका घर परिवार आफन्त सबै साथीहरूमा र कर्णालीवासी दिदीबहिनी दाजुभाइहरूमा सबैमा तिहारको शुभकामना भन्न चाहन्छु। र यस विशेषतः शुभकामना आदान प्रदान कार्यक्रम, देउसी भैलो कार्यक्रम मार्फत पनि म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। हाम्रा चाडपर्वहरू समयक्रममा निर्माण र विकसित भएका छन्। मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, हाम्रा चाडपर्वहरूको असाधारण महत्त्व रहेको छ। हाम्रो समाजलाई, हाम्रो समाजको रूपमा बेग्लै आफ्नो पहिचानका साथ, आफ्नो कला, आफ्नो संस्कृति साथ र सामाजिक प्रबन्धलाई सुप्रबन्धको रूपमा, सुव्यवस्थाको रूपमा प्रबन्ध गर्नका लागि पनि हाम्रा चाडपर्वहरू, हाम्रा संस्कृतिहरू, हाम्रा गायनहरू, हाम्रा नृत्यहरू, यिनीहरू अत्यन्त उपयोगी भएका छन्। आत्मीयता, निकटता वृद्धि गर्नका लागि, परस्परमा निकटता, सामिप्यता र त्यसै गरेर जान पहिचान, विभिन्न प्रकारका विभिन्न व्यक्तिका विशेषताहरू, ती विशेषताहरूलाई परिचय, तिनलाई उजागर गर्ने, तिनको परिचित गराउने कामहरू पनि हाम्रा चाडपर्वहरूले गरेका छन्। हाम्रा चाडपर्वहरूले हाम्रो सामाजिक स्थिति, सामाजिक मनोदशा, हाम्रो समाजको मनोविज्ञान, हाम्रो समाज कसरी अगाडि बढिरहेको छ र कता जान खोजेको छ भन्ने कुरा पनि यसले देखाउँछ। तपाईहरुका यी प्रयासहरूलाई म धन्यवाद भन्न चाहन्छु। खास गरेर सामाजिक सुप्रबन्धका लागि राज्य व्यवस्था बनेको हुन्छ। त्यो राज्य व्यवस्थाले सामाजिक सुप्रबन्ध, कहिले सुप्रबन्धका नाममा समाजलाई अगाडि जान नदिनका लागि, यथास्थितिमा राख्नका लागि, अर्थात् राज्य सत्ता यथास्थितिमा राख्नका लागि, समाज यथास्थितिमा राख्न र आफ्ना हितहरूको यथावत सुरक्षा गर्न शासकहरूले दुई प्रकारका प्रबन्धहरू गरेका हुन्छन्। एउटा प्रबन्ध राज्यको प्रबन्ध गरेका हुन्छ। यो चाहिँ कम्प्युटरमा हामी हार्डवेयर भन्छौँ नि, त्यस्तै हो। राज्यको प्रबन्ध गरेका हुन्छ, सेना मार्फत, प्रहरी मार्फत, अदालत मार्फत, जेल मार्फत, हिरासत मार्फत,
शासन गर्छ र आफ्नो सत्ता टिकाउँछ, आफ्ना हितहरूलाई सुरक्षा गर्छ र टिकाउँछ। अर्कातिर उसले एउटा कन्सियसनेसको एउटा पाटो हुन्छ, चेतनाको एउटा पाटो, त्यो भ्रमपूर्ण चेतना, गलत चेतना विस्तार गर्छ र योजनाबद्ध ढङ्गले राज्यले गलत चेतना, गलत विचार तिनीहरूका लागि विशेष पण्डितहरू तयार गरे हुन्छ, विशेष माध्यमहरू तयार गरे हुन्छ र त्यो आजको समयमा चाहिँ अत्यन्त सशक्त ढङ्गले टेलिभिजन, रेडियो, आइटीका विभिन्न सेक्टरहरू, सामाजिक सञ्जाल, यस्ता अनेक माध्यमहरूबाट एउटा फल्स कन्सियसनेस, मान्छेलाई सचेत छु भन्ने लाग्छ तर सचेत हुन पाएको हुँदैन, सचेत हुन दिँदैन, त्यसलाई गुमराह गरिन्छ, त्यसलाई फल्स कन्सियसनेस भन्छ। उसले आफ्नो वर्गको हित, आफ्नो समुदायको हित, आफ्नो ठाउँको हित त्यो कसरी हुन्छ भन्ने कुराबाट उसलाई अलग राख्छ ताकि विग्रह नहोस्, विद्रोह नहोस्, आन्दोलन नहोस्, परिवर्तन नहोस्, यथास्थितिमा आफ्ना हितहरू अगाडि बढाउन सकियोस्। र श्रमिक वर्गले आफ्नो स्थितिमा सुधार चाहन्छ, त्यो श्रमिक वर्गले चाहने आफ्नो स्थितिमा सुधार जो चाहन्छ त्यसका निम्ति उसँग राज्य सत्ता हुँदैन। राज्य सत्ता नभएको हुनाले उसले सेना, प्रहरी, अदालत, हामी सरकारमा हुँदाखेरि पनि अदालत हाम्रै विरुद्ध प्रयोग हो। राज्यको हार्डवेयर जुन छ, सेना प्रयोग हुन पाएन, पुलिस प्रयोग हुन पाएन, अदालत प्रयोग गर्दैखेरि काम पुग्ने भएको हुनाले अदालतले नै परमादेश गरेर प्रधानमन्त्री छुट्टी, अर्को एउटा प्रधानमन्त्री जडान गरिदियो। यो चाहिँ राज्य सत्ताको यो स्ट्रक्चरल सुपर स्ट्रक्चरका दुईटा पाटो हुन्छ। एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ नि आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यसमार्फत कन्ट्रोल गर्ने। त्यसमार्फत कन्ट्रोल गर्न सोझै कानुनको मात्रै हिसाबले पनि हुँदैन, सेना प्रहरीको हिसाबले, अदालतको हिसाबले मात्रै, हिरासतको हिसाबले मात्रै ठुलो समुदायलाई सधैँ कन्ट्रोल गरिरहन सकिँदैन। किनभने प्रतिक्रियावादी शासकहरूको सङ्ख्या सानो हुन्छ र आम श्रमजीवी जनता जो परिवर्तन चाहन्छन् तिनको सङ्ख्या ठुलो हुन्छ। त्यसलाई सीमित गर्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि, उनीहरूमा विद्रोहको चेत नआओस् भन्नका लागि अथवा सही चेत र रियल कन्सियसनेस त्यो चाहिँ आउन नपाओस् भनेर उनीहरूले एउटा फल्स कन्सियसनेस, त्यो चाहिँ भ्रम फिजाउँछन्। ठिक मान्छेहरूका विरुद्ध तिनलाई बदनाम गर्ने, अपमान गर्ने, ठिक सरकारका विरुद्ध त्यसको विरुद्ध खनिएर लाग्ने त्यस खालका कुरा हुन्छन्। एमाले सरकारका बेला विकासका विरुद्ध, एमालेका विरुद्ध जुन हामीले देख्यौँ क्रियाकलाप, प्रचार युद्ध, प्रचार हमला जुन देख्यौँ त्यो त्यसकै कुरा हो। त्यसलाई हामीले कसरी चिर्ने त भन्दा तपाईहरुलाई मैले अघि धन्यवाद भने, तपाईहरुका कला मार्फत, तपाईहरुका स्थानीय कला मार्फत तपाईहरुले चेतनाका कुराहरू, फल्स कन्सियसनेस, गलत चेत, दिग्भ्रमित पार्ने, भ्रम फिजाउने, त्यो भ्रम फिजाउने कुराका विरुद्ध हामीले सही चेतना विस्तार गर्ने, सही चेतना फैलाउने काम गर्न सक्छौं यस्ता सांस्कृतिक कार्यक्रमहरू मार्फत जो तपाईहरु गरिरहनु भएको छ। अब हामीले पुरानो मात्रै कुरा होइन, पुराना मात्रै कुरालाई लिएर होइन, यथास्थितिवादलाई नै सहयोग पुर्याउने खालका कुरा होइन, यथास्थितिवादबाट अगाडि बढ्ने खालका तरिकाहरू, कुराहरू, त्यसलाई आकर्षक ढङ्गले गीतको माध्यमबाट, अरू विभिन्न माध्यमहरूबाट हामीले चेतना फैलाउन सक्छौं र त्यो चाहिँ अत्यन्त प्रभावकारी हुन सक्छ। हामीसँग धेरै सञ्जाल छैन, हामीले टेलिभिजन खोल्न सक्दैनौँ किन त्यो करोडौँको, धेरै करोडको कुरा हुन्छ, महिनै पछि कति करोड खर्च हुन्छ, कहाँबाट गर्ने? हामी त्यो गर्न सक्दैनौँ। विचार धेरै गर्नुपर्ने हुन्छ हामीले। तपाईहरुले यहाँ दक्षिणा सक्षिणा अलिक दिनुभयो, दिउँ लागौँ, तर कहाँ दिने कहाँ नदिने
अब थुप्रै ठाउँमा पुगिन्छ, यहाँ दिने कि वहाँ दिने कि कता दिने कि आम्दानी थोरै छ, सीमित। हामीलाई त्यस्तो समस्या हुन्छ। अब टेलिभिजन कहाँबाट खोल्ने? हामीलाई आफ्ना नियमित फङ्सनहरू, महाधिवेशन जस्ता कुराहरू, पार्टीका फङ्सनहरू, सभाहरू, यसैलाई त गाह्रो गाह्रो धौधौ परिराखेका हुन्छ भने हामीले अतिरिक्त करोडौँका खर्च गरेर, धेरै करोड खर्च गरेर, 50औं करोड, अरब, 2-4 अरब खर्च गरेर हामी चलाउन सक्दैनौँ। हाई फाइवाला चाहिँ नै नयाँ नयाँ चिजहरू आइराखेका छन्, तिनीहरूको आवाज सुन्नुहोस्, ती को हुन् र तिनलाई कसले चलाएको छ भन्ने कुरा आवाज सुन्नुहोस्, के आवाज हो भन्ने कुरा यसै थाहा पाउनुहुन्छ। त्यो टेलिभिजन खोल्नुहोस्, त्यसको आवाज सुन्नुहोस्, त्यसको आवाजले नै भन्छ कसले चलाएको, कसका लागि चलाएको, कसका विरुद्ध चलाएको। तसर्थ त्यसले त्यही फल्स कन्सियसनेसका लागि कोसिस गरिरहेको हुन्छ, जनता अल्मल्याउन, भ्रम पार्न, झुट फैलाउन कोसिस गरिरहेको हुन्छ। फर इक्जाम्पल, मैले नाम मात्रै नलिए, त्यस्ता थुप्रो छ। अब मैले एक ठाउँ बोलेको थिएँ, एउटा नेताले उनलाई पद नभइकन नसक्ने, पद जहिले पनि त्यसका लागि उनले उपद्रव मचाएको मचाइ गर्ने। त्यही भएर मैले उनको अलिकति अभिनय साथ भनेको थिएँ, मलाई त पद नभइकन भएन भन्छन्, मलाई त पद नभइकन, मलाई त पदमै रस बस्यो भन्छन्। त्यो कुरा भनेको थिएँ। टेलिभिजनले के गर्यो भने मलाई त पद नभइकन हुँदैन, त्यो त मैले बोलेकै हो नि त। तर यस्ता मान्छे छन्, यसो भन्छन्, पदका लागि काम गर्छन् र मलाई त पद नभइकन हुँदैन, मेरो त पदमा रस बस्यो भन्छन्। हो, यति काटिदिए हुन्छ, यति काटेर भरे देखाउँछ। मलाई त पद नभई भएन, पदमा रस बस्यो, पद नभइकन त म बस्नै सक्दिनँ। हो, यति काट्छ, यति काटेर भने सुन्नुभयो, बुझ्नु भयो नि त कि बुझ्नु भएन? फेरि हेर्नुहोस्, फेरि हेर्नुहोस्, बुझ्नुभयो नि त? अब त बुझ्नुभयो नि त? अझै बुझ्नु भएन? ल फेरि हेर्नुहोस्। तपाईँहरूले हेर्नुभएको होला, कुनै कुनै त्यो टेलिभिजनबाट टिकटकमा पनि यताउता पनि खुब आएको छ। अर्थात् त्यो सम्पूर्ण बोली नसुनेको मान्छेले त मेरै मुखबाट त्यो कुरा बोलेको त सुन्छ नि। यसरी भ्रम फिजाउँछन्। हामीले आफ्ना कला, साहित्य, संस्कृति, हाम्रा प्रचार माध्यम, हाम्रा फेसबुक, हाम्रा स्ट्याटस मार्फत हामीले यत्रो योजनाबद्ध अन्तर्राष्ट्रिय शक्तिको हमलालाई चिरेर जनतालाई सचेत सङ्गठित गर्नु छ र आन्दोलित गर्नु छ र देशलाई रखबारी गर्नु छ, अगाडि बढाउनु छ। हामी हुँदैनथ्यौँ भने, म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, अस्ति नै आइसक्यो। तर यहाँ एमाले छ, त्यस कारण 17 साल आउन सक्दैन। 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन। तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेका छन्। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्। तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो। त्यसकारण हामी छोड्न सक्दैनौँ। यो अठोटमा छ। नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि, राम राम लगाएका हुन् कि, कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन्।
यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। तसर्थ यस्तो बेलामा हामीले हाम्रा संस्कृति मार्फत, हाम्रो साहित्य मार्फत, हाम्रा कविता मार्फत, हाम्रा देउडा मार्फत, हाम्रा हुड्का मार्फत यी चिजहरूको कमीलाई पुरा गर्ने। र आज त हामीसँग हरेकसँग मोबाइल छ, हामी स्ट्याटस कसैले गलत कुरा लेख्यो भने त्यसको तल कमेन्ट भरमार कमेन्टले त्यसलाई धुलो झर्ने गरी त्यसको चाहिँ फेरिदेखि कमेन्ट त्यस्तो टिप्पणीहरू नगर्ने गरी त्यसको साथो लिन सक्छ। कसैले राम्रो लेखेको छ भने त्यसलाई उत्साहित गर्न सक्छौँ, हौसला दिन सक्छौँ, सकारात्मक टिप्पणी गर्न सक्छौँ। हामी पनि यस वारमा यथाशक्य सामेल हुनुपर्दछ र हामी ठुलो सङ्ख्यामा छौँ। ठुलो सङ्ख्यामा भएको हुनाले हामी सरिक भयौँ भने यो अहिलेको जमाना कसैमा भ्रम पर्न जरुरी छैन। टेलिभिजन मात्रै होइन नि, तपाईँले लेखेको स्ट्याटस हेर्छ नि मान्छेले, तपाईँले लेखेको कमेन्ट हेर्छ नि मान्छेले। त्यस कारण त्यस कमेन्ट मार्फत, त्यस स्ट्याटस मार्फत, त्यस हाम्रा अभियान मार्फत हामीले लेख्न सक्छौँ, अरू लेख्न सक्छौँ त्यस मार्फत। र यस्ता कुराहरूलाई हामीले कसैले रोक्न सक्दैन। हो त्यो भएर हामीले आज भ्रमहरूका विरुद्ध लड्ने जागरण, मनोरञ्जन सँगसँगै जागरण गर्दा मनोरञ्जनसँगै जागरण गर्यो भने त्यो चाहिँ धेरै सबल हुन्छ। एउटा सामान्य भाषामा कसैले भन्यो भने बिर्सिन सक्छ। गीतमा कुनै कुरा भनिदियो भने, कवितामा कुनै कुरा भनिदियो भने, छन्दमा कुनै कुरा भनिदियो भने, अभिनय साथ नाच्दै कुनै कुरा भनिदियो भने त्यसको प्रभाव चाहिँ नै गहिरो पर्न जान्छ। यसका लागि कर्णाली धनी छ। मैले विश्वास लिएको छु कर्णालीमा अब बर्खाको कर्णालीको छाल जस्तै एमाले छाल भएर कर्णालीमा उठ्नेछ। फाटोवादीहरू, पदलोलुपहरू, त्यस्ता पदका पछाडि कुद्नेहरू र प्रतिक्रियावादीका खेलौना भएर, कठपुतली भएर जसरी प्रतिक्रियावादीले नचाउँछन् त्यसरी नाचेर अरूको दानामा अरूका हितका निम्ति काम गर्नेहरूलाई हामीले परास्त गर्न सक्नुपर्छ। देशका हितका निम्ति हाम्रा पुर्खाले ठुलो बलिदान दिएर देश निर्माण गरेका छन् र अगाडि बढाएका छन्। एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने। मैले भने त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यस्तो। मौसुमका पुर्खा पछाडि थिए, लडेन, बाँचे, इतिहास लेखे, फलानाले लड्यो, फलानाले। हाम्रा पुर्खा अगाडि थिए, को मर्यो, को कहाँ के भयो त्यो लास उठाउने पनि मान्छे भएन। हाम्रा पुर्खाको नाम पनि रहेन, किन मरिहाले, अगाडिको पङ्क्तिमा थिए। ती लडेर मर्नेले चाहिँ जितेनन् होला र त्यो लडाइँ गरेनन् होला र हाम्रा पुर्खाले चाहिँ आर्ज्याको होइन, ज्यान दिएर मरेर। हाम्रा पुर्खाले लडेर हो, मौसुमका पुर्खा त पछाडि थिए। त्यस कारण मौसुमका पुर्खा बाँचे, हाम्रा पुर्खा। प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे। हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्। एउटा भूमिगत क्रान्तिकारी नेताका छोराछोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चिज चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन। यस्तो पासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो, बाबुरामजी बताउनुहोस् त। तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आम्दानीले भूमिगत हिँड्दाखेरि। यतापट्टि नजाउँ, खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई।
त्यति उहाँहरू युरोप घुम्नुहुन्थ्यो, हामी त भिसा पाउँदैन थियौँ। यहाँ त पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि, बहुदलीय व्यवस्था आएर सांसद भएपछि 48 सालमा मैले पासपोर्ट बनाएको पहिलोपल्ट। हामीहरूलाई पासपोर्ट दिँदैन, पुलिस रेकर्ड खराब। प्रचण्ड बाबुरामजीको पुलिस रेकर्ड खराब हुँदैन खै। तपाईँहरूले कर्णालीलाई जगाउनुहुन्छ, कर्णाली जाग्नुपर्छ, कर्णालीमा जनताले जित्नुपर्छ, कर्णालीमा भ्रमले होइन चेतनाले जित्नुपर्छ, कर्णालीमा अरूका दलाल र ठगहरूले होइन कर्णालीले जित्नुपर्छ, अरूले होइन। कर्णालीमा कर्णालीले जित्नुपर्छ। मैले विश्वास गरेको छु त्यहाँको नेतृत्वको साथीहरूले यी कुराहरूलाई बुझ्नुभएको छ, तदनुसार अगाडि बढाउनुहुन्छ भन्ने मैले ठानेको छु। अहिले म धेरै कुरा केही भन्न चाहन्न, मेरो अर्को कार्यक्रममा जानुपर्ने छ। मैले 2:30 बजेकोलाई 3 बजे सारेको थिएँ। कति बज्यो? 3 बजेर 6 मिनट गयो। अब देउसी कार्यक्रम भए त साथीहरू खेल्दै गर्थे, देउसी कार्यक्रम नभएर बैठक भएको हुनाले खेल्दै गर्न मिलेन त्यहाँ। त्यस कारण म अब छिटै जानुपर्ने भएको हुनाले म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब देउसी कार्यक्रममा आइपुगिहालिएछ, कर्णालीलाई भएको हुनाले 25,000 चाहिँ म पठाइदिन्छु। साथीहरू सबैलाई धेरै धेरै शुभकामना छ। आज भर्खर प्रवेश गर्नुभएका साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमाले देशका लागि बनेको पार्टी हो, जनताको हितका लागि बनेको पार्टी हो, अग्रगमनका लागि बनेको पार्टी हो, समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पमा क्रियाशील पार्टी हो। यो पार्टी हाटहुट लाटलुटवाला मान्छे अल्मल्याएर झुक्याएर आफ्नो दुनो सज्याउनेवाला पार्टी होइन, यो देशका लागि काम गर्ने पार्टी हो। यसमा प्रवेश गरेर साथीहरूले बहुत राम्रो काम गर्नुभएको छ। तपाईँहरूको छनौट एकदम ठिक छ। लामो समय तपाईँहरूले दलहरू हेरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको होला। नेकपा एमाले फुट्यो भनेका बेला, एमाले टुक्रियो भनेका बेला हजारौँको सङ्ख्यामा मान्छे प्रवेश गर्दैछन्। भोलि म विराटनगर जाँदैछु, त्यहाँ पनि प्रवेशै हुन्छ। 29 गते म धनकुटा जाँदैछु, त्यहाँ भीषण प्रवेश हुन्छ। अस्ति म झापा गएको थिएँ, 3000 मान्छे एकपल्ट प्रवेश गरे। त्योभन्दा पछि साँझ पर्यो, अर्को दिन प्रवेश गराउँला भनेर हामीले 1500 मान्छे प्रवेश गर्न ठिक्क परेकालाई अर्को दिन भनेर भाका राखेर छोडेका छौँ। अर्को दिन तय गरेर ती साथीहरूलाई पनि प्रवेश गराउँछौँ। म चितवन गएको थिएँ अस्ति, त्यहाँ पनि प्रवेशैको लहर छ, जहाँसुकै पनि प्रवेशको लहर छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, पार्टीका नेताजीहरूलाई भन्न चाहन्छु, अरू पार्टीमा अल्मलिएका साथीहरूलाई हाम्रो कामै फल्स कन्सियसनेस, भ्रम फिजाउने कुरा, भ्रम चेतना भन्छ तर भ्रम, रङ इन्फर्मेसन, गलत सूचना, त्यसबाट भ्रम फिजाउने कुराहरूलाई रोकेर सचेत बनाएर सही बाटोमा अगाडि हिँडाउने हो हाम्रो काम। त्यसकारण मैले भनेको कुरा अलिकति फिलोसफिकल कुरा हो, तर यो फिलोसफी जस्तो लाग्यो र एकदम मैले सजिलो भाषामा बोलेको छु। कुनै फिलोसफी छैन। फिलोसफी भनेको एकदम सहज कुरा हो क्या, सरल कुरा हो, जसलाई सजिलोसँग व्याख्या गर्न सकिन्छ। अरू भेटघाटहरूमा फेरि म साथीहरूको बिचमा कुराकानी गर्नेछु। आज सबैमा धेरै धेरै शुभकामना भन्दै कर्णालीको भलो होस्। धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।